सम्पूर्णलाई स्वागत छ। आजको यस एपिसोडमा हामीले मानव संसाधन व्यवस्थापनमा वर्तमान प्रवृत्ति अर्थात् रिसेन्ट ट्रेन्ड इन ह्युमन रिसोर्स म्यानेजमेन्ट बारे अध्ययन गर्छौं। यो एकदमै महत्त्वपूर्ण र कन्टेम्पोरेरी इस्यु भएको हुनाले यो च्याप्टर बढी महत्त्वपूर्ण छ। अब सुरु गरौँ। मानव संसाधन व्यवस्थापन परापूर्व कालमा त्यति व्यवहारमा नआएको, प्र्याक्टिकली व्यावहारिक रूपमा यो प्रयोगमा नआएको अनि बिस्तारै प्रारम्भमा कर्मचारी व्यवस्थापनबाट सुरु गरिएको मानव संसाधन व्यवस्थापन अहिले चाहिँ स्ट्र्याटेजिक म्यानेजमेन्ट अझ ह्युमन क्यापिटल म्यानेजमेन्ट हैन यस्तो कुरासँग आइपुग्दाखेरि के कस्तो कुराहरू छ, विभिन्न खालको परिवर्तनशील वातावरण अनुसार परिवर्तित हुँदै गर्दा कस्तो भएको छ, त्यो सम्बन्धमा आज हामीले चर्चा गर्छौं। जसको लागि वर्तमान प्रवृत्तिहरू के छन् भनेर क्वेशन आउन सक्छ। अब मेनली मानव संसाधन व्यवस्थापनको रिसेन्ट ट्रेन्डहरुमा म सरसर्ती नाम भन्छु, तपाईले यसो बुझ्नुस्। टिप्दा पनि हुन्छ हजुरले, यदि कपी पेन नजिक छ भने टिप्दा पनि हुन्छ। एउटा चाहिँ यसको लागि हार्ड एन्ड सफ्ट एप्रोच टु एचआरएम भनेर मानव संसाधन व्यवस्थापनमा कडा तथा नरम दृष्टिकोण एउटा, यो चाहिँ रिसेन्ट ट्रेन्ड हो। अर्को चाहिँ क्रस कल्चरल ट्रेनिङ अर्थात् संस्कृति तालिम। अर्को विविधता व्यवस्थापन म्यानेजिङ डाइभर्सिटी। अर्को फेरि ट्यालेन्ट म्यानेजमेन्ट, अब यसलाई प्रतिभा व्यवस्थापन भन्न सक्छौं, मेधावी व्यवस्थापन भन्न सक्छौं। अर्को कन्टेम्पोरेरी मेकिङ क्षमता चित्रण। अर्को भनेको आउटसोर्सिङ एचआर प्रोफेसन, पेशागत मानव संसाधन बाहिरबाट उपलब्ध गराउने, यो चाहिँ अहिलेको रिसेन्ट ट्रेन्ड। अर्को चाहिँ डाउनसाइजिङ एन्ड लो अफ्स, यो भनेको आकार घटाउने तथा अलग गर्ने। अर्को इमर्जेन्स अफ वर्क एन्ड फ्यामिली इस्यु, कार्य तथा परिवार मुद्दाको उदय। अर्को चाहिँ फ्लेक्स टाइम भनेको लचक समय। अर्को चाहिँ हेल्दी वर्क प्लेस, स्वस्थ कार्यस्थल। र अर्को चाहिँ इम्प्याक्ट अफ टेक्नोलोजी प्रवृत्तिको प्रभाव। जसमध्ये मैले अहिले भनेअनुसार फर्स्ट मैले कुरा गरेँ मानव संसाधन व्यवस्थापनको कडा तथा नरम दृष्टिकोण। यो के हो त भन्दाखेरि रिसेन्ट ट्रेन्ड अफ एचआरएम हो, जसकोमा मानव संसाधन व्यवस्थापनको कडा तथा नरम दृष्टिकोण एउटा ट्रेन्ड हो, रिसेन्ट ट्रेन्ड हो। जसमा अब मानव संसाधन दृष्टिकोणलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा तरिका भनेको हार्ड एप्रोच, अर्को तरिका भनेको सफ्ट एप्रोच। यसमा कडा दृष्टिकोणमा मानव संसाधन चाहिँ एउटा सामान्य साधन हो, पुँजी मेसिन जस्तै नै कर्मचारी पनि या मानव संसाधनलाई पनि प्रयोग गर्नुपर्छ भन्ने कुरा यो कडा दृष्टिकोण अन्तर्गत गरिन्छ। अर्थात् यसमा अरु विशेषताहरू भनेको यसले कर्मचारी दीर्घकालीन रूपमा हो भन्ने सोच्दैन, अल्पकालीन मानव संसाधन योजना गर्छ। अनि कर्मचारीलाई संगठनको उत्पादनको तत्त्व मान्छ, फ्याक्टर अफ प्रोडक्सन मान्छ। अनि यिनीहरूलाई इकोनोमिक फ्याक्टर, कर्मचारीले आर्थिक तत्त्वको रूपमा पनि लिन्छ। कर्मचारीले बिल्कुल पैसा कमाउन आएको, यिनीहरूलाई पैसा दियो भने सब कुछ हुन्छ भन्ने तरिकाले लिन्छ। अनि के गर्छ भने मिनिमम ज्यालामा पर्याप्त कर्मचारी राख्ने र म्याक्सिमम काम गराउने भन्ने कुरा गर्छ। अनि यो चाहिँ नेतृत्व शैली कस्तो भन्दा निरङ्कुश, यस्तो अवस्थामा निरङ्कुश नेतृत्व शैली उपयुक्त हुन्छ। यस्ता खालका केही विशेषताहरू यसमा कडा दृष्टिकोण अन्तर्गत रहेर हामीले हेर्न सक्छौं। अब अर्को छ नरम दृष्टिकोण। नरम दृष्टिकोण भनेको कस्तो भने कर्मचारी सबैभन्दा महत्त्वपूर्ण साधन हो, यसलाई नरम व्यवहार गर्नुपर्छ, असल मानवीय व्यवहार गर्नुपर्छ, उत्प्रेरणा प्रदान गर्नुपर्छ अर्थ भन्ने बुझिन्छ। त्यो भएको कारणले यसलाई ह्युमनिस्टिक एप्रोच पनि भनिन्छ। यो त ह्युमनिस्टिक एप्रोच भनिन्छ। सबैभन्दा बढी र संवेदनशील अनि चुनौतीपूर्ण कुरा चाहिँ मानव संसाधनलाई मानिन्छ। इल्टन मायोले मानवीय सम्बन्धमा यो एउटा विकास गरे। उनले के भने इल्टन मायोले चाहिँ असल मानवीय सम्बन्ध विकास गरेर मात्र संगठनका कर्मचारीहरूबाट उत्कृष्ट कार्य सम्पादन गराउन सकिन्छ भन्ने कुरा गरे। त्यसपछि यही कुरालाई एमसी ग्रेगरको वाई सिद्धान्तमा पनि यही कुरा आधारित छ। वाई सिद्धान्तमा पनि यो कुरा व्याख्या गरेको छन्। अब यसमा के विशेषताहरू छन्? नरम मानव संसाधन व्यवस्थापनको विशेषता अर्थात् नरम दृष्टिकोण अन्तर्गत अघि कडामा मानव संसाधनलाई सर्ट टर्म रूपमा हेर्ने भनौँ, यहाँनिर चाहिँ दीर्घकालीन मानव संसाधन योजना गराउने र मानव संसाधन अहिलेलाई मात्रै होइन सधैँभरिलाई संगठन रहन्जेलसम्म र ऊ कर्मचारीको आफ्नो कार्यजीवन हुन्जेल भनेको उसको काम गर्ने उमेरभरि सकेसम्म संगठनमा राख्नु पर्यो भन्ने कुरा गरिन्छ। दोहोरो सञ्चार हुन्छ, प्रतिस्पर्धात्मक पारिश्रमिक हुन्छ, कर्मचारी सशक्तिकरण, अधिकार प्रत्यार्जन, कर्मचारी विकास अध्ययन, अनि चाहिँ फ्ल्याट अर्गनाइजेसन स्ट्रक्चर, लोकतान्त्रिक नेतृत्व शैली अर्थात् स्विस डेमोक्रेट लिडरशिप स्टाइल, यिनी कुराहरू यसको विशेषता हुन्।
है त। यिनी दुईवटा बिचमा केही भिन्नताहरू छन् कडा र नरममा। अब अहिले मैले जे भने यो PDF मैले तपाईँले डिस्क्रिप्सनमा राखिदिन्छु, यो डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ यसको चाहिँ डिफ्रेन्सहरू है त। अब यिनी दुईवटा मध्ये कुन चाहिँ उत्कृष्ट भन्ने कुरा छ। अब यो दुईवटा मध्ये कुन उत्कृष्ट भन्दै गर्दा यस्तो हुन्छ कि फेरि कुरा यो चाहिँ एउटा उत्कृष्ट भन्ने नै हुँदैन। संसारमा कुनै पनि कुरा संसारमा हिटलर पनि हुनै पर्थ्यो अनि हिटलर नहुनु पनि पर्थ्यो। हिटलरको उदय भयो भन्दै गर्दा हिटलरको उदयले यो विश्वमा केही न केही पोजिटिभ इम्प्याक्ट पनि गरेको होला हैन, सर्टेन केही न केही त गरेको होला। नेगेटिभ इम्प्याक्ट त कति गर्यो। त्यस्तै हरेक कुराको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट हुन्छ। अब जहाँ कडा मानव संसाधन व्यवस्थापन पनि चाहिन्छ, नरम मानव संसाधन व्यवस्थापन पनि चाहिन्छ। अब कस्तो हुन्छ भने अब ध्यान दिनुहोस् है, अब एकदमै कस्ट इफेक्टिभ हासिल गर्न, कडा परिश्रम गर्न बाध्य पार्न, छिटो छरितो निर्णय गर्न, कार्यचयनको लागि मानव संसाधन व्यवस्थापन सम्बन्धी यो कडा दृष्टिकोण उपयुक्त हुन्छ। बुझ्नुभयो नि? लागत कम गराउन अनि लक्ष्य छिटो हासिल गर्न, कडा परिश्रम गर्न बाध्य पार्न। जस्तो अब त्यो अलिकति यो हाम्रो तपाईहरु अब के अफिसमा जब गर्नुहुन्छ हैन, जसमध्ये अलि यो आर्मी पुलिसमा हैन, आर्मी पुलिस हुन्छ नि अब त्यतातिर त्यो एरियामा, अनि अलि ठुलो यो कन्स्ट्रक्सन साइडहरुमा, अनि ज्याला यो सडक विभागमा काम गर्दै गर्दा सडक विभाग भनेको फेरि सडक विभागको कर्मचारी भएर हैन कि फोरम्यान भएर त्यसलाई चाहिँ गएर रोडमा सडकमा काम गर्दै गर्दा त्यहाँनिर यसो ठग्ने उल्लेर उत्प्रेरित गराउने भन्दा ल है खुरुक गर है 9 देखि 5 सम्म गर है, यो तरिकाले गर्नुपर्ने हुँदा त्यो ठाउँमा हामीलाई कडा मानव संसाधन व्यवस्थापन चाहिएला। नरम चाहिँ अब फेरि संगठनको दीर्घकालीन भविष्य राम्रो पार्नु छ, कर्मचारीलाई सकारात्मक उत्प्रेरणा प्रदान गर्नु छ, अनि यस्तो छ भने फेरि नरम दृष्टिकोण उपयुक्त गर्नुहुन्छ। नरम दृष्टिकोण चाहिँ लागू गर्न उपयुक्त हुन्छ। नरम दृष्टिकोण लागू गर्दाखेरि बढी खर्चिलो हुन्छ, तर यसले के हुन्छ भने भोलि चाहिँ भविष्यमा अहिले खर्चिलो भए तापनि भोलि चाहिँ कर्मचारीहरुमा सकारात्मक उत्प्रेरणा प्रदान हुने, अधिकार प्रत्यायोजन प्रभावकारी हुने, सशक्तिकरणमा अभिवृद्धि हुने जस्ता अनि तालिम विकासका कार्यक्रमहरु मार्फत कर्मचारीलाई उत्पादकता अभिवृद्धि गर्न सकिने यस्तो विविध कारणले फाइदाजनक हुन्छ। सो समग्रमा भन्दा अब नरम फाइदा भइहाल्छ, कडा पनि यस्तो कन्डिसनमा फाइदा हुन्छ भनेर भन्नु पर्यो। रिसेन्ट ट्रेन्ड अन्तर्गत एउटा कुरा हामीले गर्यौं, कडा वा नरम मानव संसाधन व्यवस्थापन। अब अर्को छ क्रस कल्चरल ट्रेनिङ। यो क्रस कल्चरल ट्रेनिङलाई हामीले नेपालीमा क्रस सांस्कृतिक तालिम भन्छौं। अब यो क्रस सांस्कृतिक तालिम है त। ल अब यसमा के हो भने अब थाहा छ हजुरलाई यो कुरा, जस्तो आज एओआईमा ल ए टु जेड अनलाइन इन्स्टिट्युटमा मात्रै काम गर्ने जतिजना स्टाफहरु हुनुहुन्छ, जतिजना कर्मचारी हुनुहुन्छ नि, साँच्चै म अब ए टु जेड अनलाइन इन्स्टिट्युटमा धेरै सब्जेक्टहरु मैले पढाउँछु। पढाउँदै गर्दा मैले यहाँको स्टाफलाई अहिलेसम्म भेटेको पनि छैन, अहिलेसम्म देखेको पनि छैन फिजिकल्ली। बुझ्नुभयो नि? हाम्रो स्टाफ जति हुनुहुन्छ नि मैले फिजिकल्ली देखेकै छैन, फिजिकल्ली भेटेकै छैन जतिजना स्टाफ हुनुहुन्छ। अब तर पनि अनि अब हाम्रो म्यानेजमेन्टको मान्छेले मैले देखेकै छैन फिजिकल्ली हैन। अब कतिलाई है, अब केहीलाई देखिएको छ, केहीले देखेकै छैन, फिजिकल्ली भेट्नै भएको छैन, तर अपरेट भइरहेछ, चलिरहेछ, सब ओइल चलिरहेछ। के को कारणले चलेको छ त भन्दाखेरि हाम्रो अब म कहाँ छु, उहाँहरु कहाँ हुनुहुन्छ, आफ्नो काम छ, टक्क यो काममा सँगै जोइन हुन्छौं, अब काम गर्छौं, सक्यो हैन। त्यसकारण मेरो धर्म फरक होला, उहाँको धर्म फरक होला, उहाँको रीतिरिवाज फरक होला, मेरो रीतिरिवाज फरक होला। अब यसो गर्दै गर्दा अब तपाईहरु मध्ये कोही चाहिँ बाहिरको काम गर्ने हुनुहुन्छ, जस्तो खैरेको कन्ट्रीको काम गर्ने हुनुहुन्छ। अब तपाई हाम्रो नेपालको कल्चर अनि त्यहाँको कल्चर कस्तो होला, चौधरी ग्रुपको कुरा गर्नुहुन्छ भने चौधरी ग्रुपको जतिसुकै विदेशहरुमा शाखा छ, नेपालको शाखाको प्रमुख अनि सके विदेशकै हुनुहुन्छ, छैन भने पनि जस्तो बाहिर त आफ्नो कन्ट्रीको छ। अब उहाँले गाइड गर्दै गर्दा, उहाँले ट्रेनिङ दिँदै गर्दा या उहाँले चाहिँ यसरी काम गर्नुपर्छ भन्दै गर्दा अब के हुनु पर्यो त, नेपाली पनि त्यही छ, अमेरिकन पनि त्यही छ, अफ्रिकन पनि त्यही छ, हिन्दू धर्म मान्ने पनि त्यही छ, क्रिश्चियन मान्ने पनि त्यही छ, बौद्धिस्टहरु पनि त्यही छ, अर्को धर्म मान्ने त्यही छ हैन। जुन सुकै मान्छेहरुको हुँदाखेरि विभिन्न खालको आस्था र विश्वास भए पनि कहिल्यै उनीहरुको विश्वास र आस्थालाई आघात नपुर्याएर काम गराउनु पर्यो। अब व्यक्ति र उसको प्रचलन विपरीत कुनै क्रियाकलाप गर्नु भएन,
यसरी चाहिँ काम गर्नुपर्छ भन्ने कुरा अहिलेको यो कन्टेम्पोरेरी इस्यु अफ एचआरएम हो। अब किनभने हरेक मान्छे हरेक ठाउँबाट आउँछ, हामीलाई अरूसँग मतलब भएन, सङ्गठनको काम गराउने हो, फेरि अरूसँग मतलब भएन भन्दै गर्दा कर्मचारीको बारेमा थाहा नै नपाउने होइन। अब हिन्दू धर्मको लागि दसैँ तिहारमा बिदा दिनुपर्छ होला, क्रिस्चियनको लागि क्रिसमसमा बिदा दिनु पऱ्यो, हरेक कुरा यसरी चाहिँ ध्यान दिनु पऱ्यो र क्रस सांस्कृतिक तालिम पनि दिनु पऱ्यो होइन, त्यही अनुसार तालिम दिनु पऱ्यो। ल यसरी कुरा गर्नु पऱ्यो, यो चाहिँ अर्को कुरा। अब क्रस सांस्कृतिक तालिम भनेको कस्तो हो, फेरि त्यो तालिमको कुरा बुझौँ। जस्तो अब विभिन्न जात धर्म समाजमा रहेको सांस्कृतिक विविधताबारे कर्मचारीले प्रदान गर्ने तालिमलाई क्रस सांस्कृतिक तालिम भनिन्छ। यो कस्तो हो भने कर्मचारीहरूको सांस्कृतिक अवस्था, मान्यता र प्रचलनबारे जानकारी दिइन्छ कि अरू विविध। त्यसले किन हुन्छ भने यसको ज्ञान भयो भने सङ्गठनमा सम्पूर्ण कर्मचारीहरूबीच संस्कृति मैत्री व्यवहार पुग्न सहयोग हुन्छ। उदाहरणको लागि मैले कहिल्यै पनि कुनै पनि धर्ममालाई यसो र त्यसो भनेको छैन अहिलेसम्म। किन भन्दा उहाँहरूलाई त्यो ठिक लाग्छ, ठिक छ, मेरो धर्म कहाँ छ, ठिक छ होइन। मैले उहाँहरूको बुझ्ने, उहाँहरूले मेरो बुझ्ने आस्था त जहाँ राख्न पनि पाइयो नि, पाइएन त। त्यो गर्दै गर्दा सबै कर्मचारी बिचमा एकीकृत हुन वातावरण बन्छ, नैराश्यता हुँदैन, वैमनस्यता उत्पन्न हुँदैन, यस्तो कुरा हुन्छ है। यो त्यो भएर क्रस सांस्कृतिक तालिम भनेको यो संस्कृतिको बारेमा जानकारी दिने। यो क्रस सांस्कृतिक तालिम चाहिँ दुईवटा तरिकाले दिन सकिन्छ। एउटा चाहिँ सामान्य अर्थात् जनरल अवेरनेस ट्रेनिङ भनेर जनरल अवेरनेस यस्तो यस्तो हो भनेर जनरली दिने होइन, संस्कृति र मूल्य मान्यता बारेमा सामान्य चाहिँ जानकारी दिने, अनि कसरी चाहिँ आफ्नो स्वदेशी तथा विदेशी सहकर्मी ग्राहकसँग कुशलतापूर्वक अन्तर्क्रिया गर्न या काम गर्न या डिबेट गर्न सहज हुन्छ भनेर कुरा गर्ने गरिन्छ भने। अर्को छ विशिष्ट तालिम। यो विशिष्ट तालिममा खास कुनै पनि राष्ट्रको वा समाजको संस्कृतिबारे जानकारी दिने अभिप्रायले सञ्चालित गर्ने तालिम। जस्तो तपाईँ अब अफ्रिका जाँदै हुनुहुन्छ, एउटा केही प्रोजेक्ट लगेर अफ्रिकन कल्चर, अफ्रिकन ल्याङ्ग्वेज, त्यहाँ जे बोलिन्छ सबै कुराको बारेमा तपाईँले जानकारी दिनु पऱ्यो। त्यो समाजमा भएको मूल्य मान्यता, विश्वास, परम्परा आदि सबैको बारेमा ज्ञान दिनु पऱ्यो है त। ल किन महत्त्व छ त क्रस सांस्कृतिक तालिमको भन्दा यसले गर्दा विभिन्न खालको ब्यारियरहरू हट्छ। अब तपाईँ हामी मध्ये नै म बोलेको नेपाली बोलेको इङ्ग्लिसले नबुझ्ला, इङ्ग्लिस बोलेको नेपालीले नबुझ्ला, अनि अर्को बोलेको अर्कोले नबुझ्ला, यस्तो खालको कुरा हट्यो। अनि अब अरू विभिन्न खालको अब विश्वास हुन्छ नि, मैले चाहिँ अरू चाहिँ अरू धर्म नराम्रै हो या अरू ठाउँबाट अरू कल्चरबाट बिलोङ गर्ने मान्छे नराम्रै हो भन्ने कुरा सोच्ने नै भइएन। त्यसो भयो भने यो तालिमको माध्यमबाट तिनी कुराहरूमा सुधार हुने भयो। अनि आपसी विश्वास र सहयोगमा अभिवृद्धि हुन्छ, करियर डेभलपमेन्टमा टेवा पुग्छ, अनि चाहिँ समस्या समाधान गर्ने तथा अवसर खोज्ने नयाँ न्यू होराइजन देखा पर्छ, यसलाई क्षितिज भन्न सक्छौँ। व्यक्तिगत बहुभाषा क्षमता, मल्टी ल्याङ्ग्वेज स्किल विकास हुन्छ। अहिले हामीले हिन्दी बोल्न सक्छौँ, इङ्ग्लिस बोल्न सक्छौँ, नेपाली बोल्न सक्छौँ या अरू कुनै भाषाहरू बोल्न सक्छौँ होइन। अनि मोटिभेट प्रदान गर्न, मोटिभेसन दिन सहज हुन्छ। अब फरक समाज, देश, संस्कृति बारेमा जानकारी पाइन्छ, कन्फ्लिक्ट रेट घट्छ, बिजनेसमा यो वर्क एफिसियन्सी बढ्दै जान्छ। यस्तो कुराहरू क्रस सांस्कृतिक तालिमको फाइदा हो। क्रस सांस्कृतिक तालिमपछि अब हामी जान्छौँ विविधता व्यवस्थापन, रिसेन्ट ट्रेन्ड अफ म्यानेजमेन्ट अन्तर्गत अहिले मैले प्रेजेन्ट गरेको स्लाइडमा तेस्रो नम्बरमा। विविधता व्यवस्थापन बुझ्नुभन्दा पहिला के हो त विविधता बुझ्ने, अर्थात् यो डाइभर्सिटी भनेको के हो बुझ्ने। यो भनेको के हो भने गुण तथा विशेषतामा भएको अनेकतालाई विविधता भनिन्छ। हेर्नुहोस् है, गुण तथा विशेषतामा भएको अनेकतालाई विविधता भनिन्छ। यो विविधता छ नि सङ्गठनमा कार्यरत कर्मचारीहरू बिचमा जे जस्तो भिन्नता छ त्यही विविधता हो। जस्तो उमेर, लिङ्ग, जाति, संस्कृति, शिक्षा, विचार, धारणा, चाहना लगायतका यावत कुराहरू हुन्छन् नि, हो त्यति विविधता हुन्छ। जति धेरै सङ्गठनमा कर्मचारी हुन्छन् त्यति धेरै विविधता हुन्छ। अनि यस्तो खालको विविधता भएको बेला कर्मचारीहरू कोही कस्तो हुन्छन्, कोही कस्तो हुन्छन्। ल तपाईँको सङ्गठनमा कोही अपाङ्ग कर्मचारी हुनुहुन्छ होला, कोही वृद्ध कर्मचारी हुनुहुन्छ, कोही यङ कर्मचारी हुनुहुन्छ, कोही रोगीको बिरामी कर्मचारी हुनुहुन्छ, कोही चाहिँ स्वस्फूर्त हट्टाकट्टा कर्मचारी हुनुहुन्छ। सबैलाई म्यानेजमेन्ट गर्नु पर्यो, सबैलाई म्यानेज गर्नु पर्यो होइन। समानता र न्यायपूर्वक व्यवहार गर्नु पर्यो सबैलाई हो। अनि यो गरेर एकता गराउनु पर्यो। यो चाहिँ एकदम चुनौतीपूर्ण काम हो र यो गर्नै पर्छ फेरि है। ल अब यसको के छ भने विविधता व्यवस्थापनको बारेमा एउटा कसैले भनाइ सुनौ। अब यहाँनिर एउटा रिसर्चले के भनेको छ भने
विविधता भनेको के हो भन्दा विविधताको अर्थ हरेक व्यक्ति अलग हुन्छ भनी बुझ्नु तथा व्यक्तिगत भिन्नताको पहिचान गर्नु हो। अर्थात् डाइभर्सिटी मिन्स अन्डरस्ट्यान्डिङ द्याट इच इन्डिभिजुअल इज युनिक एन्ड रिकग्नाइजिङ द्याट आवर इन्डिभिजुअल डिफरेन्स भनेर यसो कुरा भनेको छ। विविधताको केही विशेषताहरू हेर्न सक्नुहुन्छ। अर्थात् यो अझै विशेषता भन्दा पनि विविधतामा के कस्ता कार्यहरू गर्न सकिन्छ भन्नु पर्यो भनेर हेर्न सकिन्छ। विविधता व्यवस्थापन अन्तर्गत गर्न सकिने कार्यहरू यस्ता छन्, जसमा विविधता बुझ्ने, स्वीकार गर्ने, अरूको संस्कृति र विचारलाई सम्मान गर्ने, विविधता एकता कायम गर्ने, प्रतिस्पर्धाभन्दा सहकार्यमा जोड दिने, विविधताबीच गठबन्धन कायम गर्ने, सबै प्रकारको भेदभाव उन्मूलन गर्ने, व्यक्तिगत र सांस्कृतिक भेदभावलाई मान्यता दिने र यसलाई एकीकृत गरी उत्कृष्ट सङ्गठनात्मक संस्कृति विकास गर्ने, यस्तो खालको विभिन्न कुराहरू छन्। अब यो विविधता व्यवस्थापनको कुरा भयो। अब विविधता व्यवस्थापनकै कुरा गर्दा फाइदा पनि भनिहालौँ। यसले के हुन्छ भने विविधता व्यवस्थापनले जस्तो विभिन्न समाजबाट, विभिन्न भूगोलबाट, विभिन्न जात, विभिन्न धर्म, विभिन्न लिङ्गको मान्छेहरू आउँदाखेरि उनीहरूसँग आफ्नै क्रिएटिभिटी हुन्छ। त्यो क्रिएटिभिटीलाई अर्गनाइजेसनमा डाल्न सक्यो भने के हुनसक्छ त सृजनशीलता अभिवृद्धि भएर सङ्गठनलाई फाइदा हुन्छ, जसको कारण उत्पादकत्व बढ्छ, एउटा सृजनशीलता, अर्को उत्पादकत्व अभिवृद्धि हुन्छ। त्यसपछि एडप्ट गर्ने क्षमता बढ्छ, अर्थात् यसलाई एडप्टेबिलिटी भन्छौँ। अर्थात् यो ग्रहण गर्न सक्ने क्षमता बढ्छ। जस्तो व्यक्तिको ग्रहण क्षमता कसरी वृद्धि हुन्छ भने फरक संस्कृति विचारधारा रहेको व्यक्तिसँग सजिलै घुलमिल हुँदाखेरि त्यसपछि रेन्ज अफ सर्भिस बढेर जान्छ। पोल अफ आइडिया, विचारको भण्डार सिर्जना चाहिँ के हुन्छ भन्दाखेरि विचारको भण्डार सिर्जना हुन्छ भनौँ। अब जस्तो विचारको भण्डार भनेको विभिन्न खालको संस्कृति, विभिन्न खालको समुदायको बारेमा थाहा हुन्छ। त्यसो भयो भने नयाँ विचारहरू, नयाँ आइडियाहरू आउँछ। अब फेरि यही विविधता व्यवस्थापनको केही बेफाइदा छन्। जस्तो अब यसले गर्दाखेरि यो सञ्चारमा समस्या आउँछ, अनि फ्रिडमको अभाव हुन्छ, तालिमहरू दिनु पर्यो, हाई ट्रेनिङ कस्ट हुन्छ, इन्टिग्रेसन प्रोग्राम एकीकरण गर्नमा समस्या हुन्छ हैन, अनि प्रतिस्पर्धा बढ्छ। यस्ता चाहिँ केही यस्तो हाम्रो चाहिँ बेफाइदा हुन्छन्। अब यो जनशक्ति विविधता व्यवस्थापन गर्ने कसरी गर्न सकिन्छ, के स्ट्राटेजी छ भन्दा गर्दा स्ट्राटेजी फर म्यानेजमेन्ट अफ वर्कफोर्स डाइभर्सिटी अर्थात् म्यानेजिङ डाइभर्सिटी, यसको लागि चाहिँ कसरी चाहिँ जनशक्ति विविधता व्यवस्थापन गर्ने भन्दै गर्दा यसको लागि 3वटा रणनीति छन्। एउटा रणनीति भनेको इन्डिभिजुअल स्ट्राटेजी, व्यक्तिगत रणनीति, अर्को चाहिँ ग्रुप स्ट्राटेजी, समूहगत रणनीति, अर्को अर्गनाइजेसनल स्ट्राटेजी, सङ्गठनात्मक रणनीति। जसमा व्यक्तिगत रणनीति अन्तर्गत एउटा व्यक्तिले अर्को व्यक्तिको संस्कृति र परम्परा बुझ्ने, अनि सबैको संस्कृति असल हुन्छ भन्दै विश्वास गर्ने, अरूको विचारधारा र दृष्टिकोण ग्रहण गर्ने, अरूको संस्कृतिमा हस्तक्षेप नगर्ने, मर्यादित दोहोरो सञ्चार गर्ने काम गर्नु पर्यो। अब यहीलाई समूहगत रणनीति, समूहले कस्तो खालको रणनीति लग्न सक्छ भन्दा समूह बिचमा आफूले ज्ञान बाँड्ने, आपसमा सल्लाह तथा सावधानी अपनाउने, सामाजिकीकरण कार्यहरू मार्फत सांस्कृतिक आदान प्रदान गर्ने, यस्ता गर्न सकिन्छ भने। अनि सङ्गठनात्मक रणनीति अन्तर्गत भर्ना तथा छनौट रणनीतिमा यो कुरालाई राख्ने, अनि सङ्गठनात्मक नीति तथा अभ्यासमा यो कुरा जारी गर्ने र त्यो पोलिसी नै त्यस्तो लेभल गराउने, अनि अनौपचारिक सामाजिक एकीकरण र सांस्कृतिक तालिमहरू प्रदान गर्ने र औपचारिक परामर्शदाता नियुक्ति गरेर परामर्श प्रदान गर्ने, यति कामहरू गर्छौँ। अब अर्को रिसेन्ट ट्रेन्ड अन्तर्गत ट्यालेन्ट म्यानेजमेन्ट, प्रतिभा व्यवस्थापन। अब यो प्रतिभा भनेको के हो बुझ्ने, प्रतिभा व्यवस्थापन बुझ्नु पहिला। प्रतिभा तपाईँहरूमध्ये कसैको नाम पनि हुनसक्छ, तर यहाँनिर नामको कुरा त होइन पक्कै पनि होइन। ल हेर्नुहोस् त, उत्कृष्ट ढङ्गबाट काम गर्ने र उत्कृष्ट निर्णय गर्ने व्यक्तिको क्षमता प्रतिभा हो। यो भनेको बौद्धिक वा मानसिक सक्षमता हो है। यसले के काम गर्छ भन्दा कार्य सम्पादन असल, राम्रो, कुशल कार्य सम्पादन गर्न सक्षम तुल्याउँछ। ठिक छ। ल अब यो प्रतिभा, अब यसमा प्रतिभावान कर्मचारीहरू महत्त्वकाङ्क्षी हुन्छन्, यिनीहरू अवसर आउने बित्तिकै अर्को सङ्गठनमा गइहाल्छन् भन्ने कुरा हुन्छ। अब तपाईँले बुझ्नुहुन्छ होला नि, एउटा ट्यालेन्ट मान्छे एक ठाउँमा कति समय बस्न सक्छ, एउटा ट्यालेन्ट मान्छे एउटा सङ्गठनमा कति बस्छ। अब एउटा नाम नभनौँ, कुनै पनि टप लेभलको मान्छे देख्न सक्नुहुन्छ एउटा अर्गनाइजेसनमा 2 वर्ष 3 वर्ष 5 वर्षभन्दा बढी बसेको पाइँदैन, किनभने त्यहाँभन्दा राम्रो अपर्च्युनिटी अन्त देख्नुहुन्छ टप हैन। यस्तो कुरा हुन्छ, ट्यालेन्ट हन्टिङ भन्न सक्छौँ यसलाई हामीले। जस्तो ट्यालेन्ट हन्ट गरेर जाने कुरा हुन्छ नि, अब यसलाई हामीले अब यसलाई कसरी व्यवस्थापन गर्ने कुरा गर्छौँ। अब पहिलो कुरा प्रतिभा व्यवस्थापन के हो बुझौँ है। प्रतिभा त बुझ्यो, अब प्रतिभा व्यवस्थापन बुझ्ने।
यो प्रतिभा व्यवस्थापन भनेको संगठनको लक्ष्य हासिल गर्नको लागि उपयुक्त मानव संसाधन भर्ना र छनौट गर्ने अनि उनीहरूको सिप विकास गर्ने र सम्भार गर्ने कार्य समग्र कार्यलाई प्रतिभा व्यवस्थापन भनिन्छ। यो चाहिँ कस्तो काम हो भने यो रेगुलर काम हो, सिस्टमेटिक काम हो, यो नियमित र प्रणालीगत काम हो। यसको मेन उद्देश्य भनेको संगठनको लक्ष्य हासिल गर्नको लागि उत्कृष्ट मानव संसाधन सुनिश्चित गर्नु हो है। यसलाई ह्युमन क्यापिटल म्यानेजमेन्ट पनि भनिन्छ, ट्यालेन्ट म्यानेजमेन्टलाई ह्युमन क्यापिटल म्यानेजमेन्ट भनिन्छ। र कस्तो राम्रो कुरा छ कि ह्युमन क्यापिटल म्यानेजमेन्ट यो भनेको कस्तो भने संगठनमा पहिला कर्मचारी प्राप्त गर्ने, प्राप्त गरिसकेको कर्मचारीलाई हाइली मोटिभेटेड गराएर अनि उनीहरूलाई तालिम तथा विकासको माध्यमबाट एकदमै एक्सलेन्स गराउने र एक्सलेन्स गराइसकेर आफ्नो संगठनको पुँजीको रूपमा, जस्तो सिड क्यापिटल हो नि, सिड क्यापिटल भन्दा पनि महत्त्वको साथमा ह्युमनलाई राखेर यो कर्मचारी चाहिँ मेरो संगठनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर ह्युमन क्यापिटल, कस्तो राम्रो कुरा छ, ह्युमन क्यापिटल मानव पुँजी एउटा पुँजीको रूपमा राखेर म्यानेज गर्ने काम गरिन्छ। जस यो अन्तर्गत यस्ता यस्ता कामहरू पर्छन् भनेर प्रतिभा व्यवस्थापन अन्तर्गत अनुसार पर्ने कामहरू हेर्न सक्छौँ। जस्तो एट फर्स्टमा रिक्त पद पत्ता लगाउने, पहिचान गर्ने, त्यही अनुसार भर्ना गर्नु पर्यो, भर्नापछि सिलेक्सन गर्ने, सिलेक्सनपछि उनीहरूलाई सिप र ज्ञान विकास गर्ने अनि उनीहरूलाई रिटेन गर्ने। टक्क कहाँनिर कुरा समस्या आउँछ भने रिक्त पद पहिचान गरिन्छ, रिक्वायरमेन्ट गरिन्छ, सिलेक्सन गरिन्छ, ट्रेनिङ एन्ड डेभलपमेन्ट गरिन्छ, सबै सकेपछि टक्क छोडेर अन्त गरिदिन्छ। यति बेला समस्या हो। यो अवस्थामा रिटेन गर्न सक्नु पर्यो, त्यो अर्गनाइजेसनले के आइडिया लगाएर हुन्छ रिटेन गर्न सक्नु पर्यो है त। ल अब यसका के फाइदा छन् त हैन, प्रतिभा व्यवस्थापनको फाइदाहरू के छन् त, बेनिफिट अफ ट्यालेन्ट म्यानेजमेन्ट। यसको फाइदामा संगठनलाई फाइदा र कर्मचारीलाई फाइदा छ, दुईवटैलाई फाइदा छ। ल संगठनलाई हेर्नुस्, संगठनलाई फाइदा त ट्यालेन्ट म्यानेजमेन्ट गर्यो भने अर्गनाइजेसनल गोल एचिभ हुन्छ, एक अर्गनाइजेसनल गोल एचिभ हुन्छ, एउटा फाइदा मेन फाइदा त्यही भइहाल्यो, गोल एचिभ भयो भने हैन, गोल एचिभ हुन्छ। अर्को चाहिँ यो रिटेन अफ फाइनेन्स ट्यालेन्ट अर्थात् उत्कृष्ट प्रतिभावान जनशक्तिको सम्भार गर्न सकिन्छ, राख्न सकिन्छ। अर्को चाहिँ संगठनको मानव पुँजी संरचना सुदृढ हुन्छ, प्रतिस्पर्धात्मक सफलता प्राप्त गर्न सकिन्छ, संगठनको ख्याति वृद्धि हुन्छ, असल निर्णय लाग्न सकिन्छ अनि प्रभावकारी कार्य सम्पादन गर्न सकिन्छ। यति कुरा यो चाहिँ अर्गनाइजेसनलाई लाभ हो भने अब हामीले कसलाई लाभ हेर्छौँ त, अब चाहिँ कर्मचारीलाई के लाभ हुन्छ भन्दा कर्मचारीको कार्यसन्तुष्टि अभिवृद्धि हुन्छ, कर्मचारी उत्प्रेरणा प्रदान हुन्छ, व्यक्तिगत सिप र ज्ञान वृद्धि हुन्छ, आफ्नोपनको अनुभव हुन्छ, दीर्घकालीन अस्तित्वमा अभिवृद्धि, आत्मविश्वासमा वृद्धि हुन्छ, सुरक्षा बढ्छ, असल वृत्ति विकास हुन्छ, सुरक्षित भविष्य हुन्छ। यो सबै कारणले प्रतिभा व्यवस्थापन को महत्त्व छ अर्थात् व्यवस्थापनको लाभ छ। अब चाहिँ यसको सम्भावना अन्य कुराहरू हामीले हेर्न सक्छौँ। अब यो प्रतिभा व्यवस्थापनका सम्भावना भनेर यसको अवसरहरू के छ त भन्दाखेरि गर्दा अब प्रतिभा व्यवस्थापनका अवसरहरू न्यून कर्मचारी परिवर्तन, न्यून बाह्य भर्ना लागत, कर्मचारी उत्प्रेरणा र कटिबद्धतामा सुधार, दिगो सङ्गठनात्मक प्रभावकारिता, यस्तो कुराहरू यसको अवसर हो भने चुनौती के छ त अर्थात् समस्या के छ त, मुख्य समस्या र चुनौती चाहिँ प्रतिभा व्यवस्थापनको भन्दा सङ्गठनको नियमित संरचना, यो नियमित प्रतिभा व्यवस्थापन गरिरहनु पर्यो अनि आन्तरिक स्रोतमा अधिक भर परिन्छ, धेरै पदोन्नतिको साथ समतल सङ्गठनात्मक संरचना हुन्छ, प्रतिभावान कर्मचारी छनौट गर्नु पर्यो, बढ्दो वयस्क कर्मचारीहरूलाई कसरी म्यानेज गर्ने, यिनी कुराहरू सबै चाहिँ चुनौतीको रूपमा रहेको छन्। यति कुराहरू हामीले हेर्छौँ। अब बेनिफिट्स पनि भयो। अब ट्यालेन्ट म्यानेजमेन्टको प्रोसेसमा पहिला चाहिँ अब प्रोसेस अफ ट्यालेन्ट म्यानेजमेन्ट पहिला प्लानिङ गर्ने हो, कस्तो मान्छे चाहियो त भनेर, जसको लागि के गर्ने त, पहिला चाहिँ आइडेन्टिफाई द ह्युमन क्यापिटल रिक्वायरमेन्ट हैन, त्यसपछि फर्मुलेटिङ जब डिस्क्रिप्सन के हो, यिनी कुराहरू के हो, सबै कुराहरू मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, अल भिडियो लिङ्क भनेर पहिला, त्यसपछि यो फाइलको पिडिएफ लिङ्क, अल भिडियो लिङ्कमा क्लिक गरेर आजभन्दा पहिलेको सबै क्लासहरू हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसको त पिडिएफ छ, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनि त्यही अनुसारको रिक्वायरमेन्ट प्लान गर्ने, त्यसपछि एट्र्याक्टिङ आकर्षण गर्ने, सङ्गठनमा रिक्त पदको लागि प्रतिभावान मानिसहरूलाई आकर्षण गर्नु पर्यो यसमा चाहिँ। त्यसपछि छनौट गर्ने, आकर्षण गरिसकेपछि छनौट गरिसकेपछि छनौट गर्ने कुरालाई मैले के बोलेन, अनि डेभलप विकास गर्ने, यसमा सामाजिकीकरण, ओरिएन्टेसन, अभिमुखीकरण, तालिम, परामर्श, मार्गदर्शन, प्रशिक्षण अनि यस्ता कार्य परिवर्तन, काउन्सिलिङ, गाइडिङ, मेन्टरिङ, जब रोटेसन, एडुकेसन, यस्तो सबै कुरा गरेर डेभलप गर्ने अनि त्यसपछि उनीहरूलाई रिटेन गर्ने। अब त्यति गरिसकेपछि
कसरी रिटेन गर्न सकिन्छ त? तलब सुविधा वृद्धि गरेर हुन्छ कि पदोन्नति गरेर हुन्छ कि वृत्ति विकासको अवसरहरू प्रदान गरेर हुन्छ कि निर्णयमा सहभागिता देखाएर हुन्छ कि पुरस्कार र कार्य सन्तुष्टि गरेर दिएर हुन्छ, प्रदान गरेर हुन्छ, रिटेन गर्नु पर्यो। त्यसपछि चाहिँ अनि ट्रान्जिसनिङ, योमा के गर्ने भने सङ्गठनको लक्ष्य हासिल गर्नको साथै कर्मचारीको चाहना अनुसार सङ्क्रमणको लागि प्रतिभा व्यवस्थापन प्रक्रिया अन्तर्गत केही काम गर्नुपर्छ, जसको लागि अब यो रिटायरमेन्ट बेनिफिट दिन सकिन्छ, एक्जिट प्रोग्राम गर्न सकिन्छ, यस्तो यावत कामहरू गर्न सकिन्छ। अब चाहिँ स्ट्राटेजी फर ट्यालेन्ट म्यानेजमेन्ट। ट्यालेन्ट म्यानेजमेन्ट गर्ने स्ट्राटेजी के छ त? के तरिकाले ट्यालेन्ट म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरा छ। यसको लागि अब रिलेसनसिप म्यानेजमेन्ट हैन, सम्बन्ध व्यवस्थापन गर्नु पर्यो, इम्पावरमेन्ट एन्ड पार्टनरसिप, चेन्ज, फ्रिडम, नेचर अफ वर्क, लर्निङ एन्ड डेभलपमेन्ट, रिवार्ड, करियर डेभलपमेन्ट एन्ड सक्सेस प्लानिङ अनि बोन्डेज, यस्तो यावत कुराहरूको थ्रुबाट के गर्न सकिन्छ त भन्दाखेरि हामीले करियर डेभलपमेन्ट ट्यालेन्ट डेभलपमेन्टमा ट्यालेन्ट म्यानेजमेन्ट गर्न सकिन्छ। यो कसरी गर्ने, हाउ टु ट्यालेन्ट म्यानेजमेन्ट भन्दै गर्दा स्ट्राटेजी फर ट्यालेन्ट म्यानेजमेन्ट यिनी कुराहरू छ, हेर्न सक्नुहुन्छ। अब अर्को चाहिँ कन्टेम्पोरेरी इस्यु अफ एचआरएम चाहिँ यो छ यो सक्षमता चित्रण, कम्पिटेन्सी म्यापिङ। यो कम्पिटेन्सी म्यापिङ अन्तर्गत के कुरा छ भन्दा कुनै पनि सङ्गठनभित्र खास काम गर्नको लागि या त्यो काम चाहिँ कुशल तरिकाले वा निपुणतापूर्वक सम्पादन गर्नको लागि आवश्यक पर्ने सिप, ज्ञान र क्षमताको निर्धारण गर्ने प्रक्रिया नै यो सक्षमता चित्रण हो। के चाहिन्छ भन्ने कुरा सक्षमता चित्रण हो। यो सक्षमता चित्रणको लागि हामीले अब यसको प्रक्रिया हेरौँ अनि बुझिन्छ। सक्षमता चित्रणको प्रक्रिया, एट फर्स्टमा कन्डक्टिङ जब एनालाइसिस अर्थात् कार्य विश्लेषण गर्ने। पहिलो चरणमा कार्य विश्लेषण कसरी गरिन्छ भन्दा कर्मचारीलाई पद र कामबारे प्रश्न गर्ने। यसको उद्देश्य भनेको कार्य सम्पादनको लागि आवश्यक सिप, योग्यता र अनुभवबारे कर्मचारीहरूबाट महत्त्वपूर्ण सूचना जानकारी प्राप्त गर्ने हो। अब जसको लागि प्रश्नावलीद्वारा अन्तर्वार्ताद्वारा जब एनालाइसिस गर्न सकिन्छ, जब एनालाइसिस कन्डक्ट गर्ने। त्यसपछि जब डिस्क्रिप्सन डेभलप गर्ने। यो चरणमा चाहिँ के गरिन्छ भने कार्य विश्लेषणबाट उपलब्ध सूचनाको आधारमा व्यवस्थापकले कार्य विवरण तयार गर्ने अनि यो काम गर्नको लागि कस्तो सिप योग्यता पर्छ भनेर थाहा पाउने। अनि म्यापिङ दि कम्पिटेन्स, अब चाहिँ यो के गर्ने भने सक्षमता चित्रण गर्ने। यो सक्षमता चित्रणमा खास पदमा बहाली रही उत्कृष्ट कार्य सम्पादन गर्नको लागि कर्मचारीमा आवश्यक सिप, ज्ञान, व्यवहार निश्चित गर्ने। यसले गर्दा यसकै आधारमा भोलि चाहिँ भर्ना छनौट कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अनि लास्टमा चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्ट। अब त्यही भयो चाहिँ अन्तमा चाहिँ सक्षमता वृद्धिको लागि तालिम र विकासको कार्यक्रमहरू सञ्चालन गर्ने, तालिम दिने, विकास गर्ने, यस्तो कामहरू गर्न सक्छौँ। अब यहाँनिर मेथड अफ कम्पिटेन्सी म्यापिङ अर्थात् यो कम्पिटेन्सी म्यापिङ सक्षमता चित्रण गर्ने विधिहरू के छ, जसमध्ये एसेसमेन्ट सेन्टर, क्रिटिकल इन्सिडेन्ट टेक्निक, इन्टरभ्यू मेथड, क्वेसनर मेथड, यो साइकोमेट्रिक मेथड गरेर यो डिफ्रेन्ट मेथडहरू छ। जसमध्ये यो एसेसमेन्ट मेथड भनेको एसेसमेन्ट सेन्टर भनेको मूल्याङ्कन केन्द्र हो। यसमा कसो गरिन्छ भने खास पदमा कर्मचारीमा हुनुपर्ने सक्षमताहरू के हो भन्ने कुरा यो अध्ययन गरिन्छ, जसमा सामूहिक छलफलद्वारा, अन्तर्वार्ताद्वारा, भूमिका निर्वाहद्वारा, मामिला अध्ययनद्वारा भनेको केस स्टडीद्वारा गर्ने गरिन्छ। क्रिटिकल यो इन्सिडेन्ट टेक्निक छ, यो भनेको गम्भीर घटना विधि जस्तो यसलाई असङ्गठित र सङ्गठित गरी दुई तरिकाले हेर्न सकिन्छ। भोलि यदि सङ्गठनमा यस्तो खालको समस्या आयो भने कसरी चाहिँ ट्याकल गर्छ त इम्प्लोइले भन्ने कुरा चाहिँ यस अन्तर्गत गरिन्छ। कस्तो अवस्था भन्दाखेरि एकदमै असल अवस्था हुँदा कस्तो हुन्छ र खराब अवस्था कस्तो हुन्छ। तपाईँले बच्चाले कहिलेकाहीँ घरमा यसो पैसा छोडिदिएर या खुल्ला रूपमा पैसा छोडिदिएर या खुल्ला रूपमा बच्चालाई स्वतन्त्र छोडेर उसको एक्टिभिटी कस्तो हुन्छ भन्दा चेक गर्नुहुन्छ नि, त्यस्तै कुरा। अर्को छ इन्टरभ्यू नै दिने, क्वेसन एन्सर गर्ने। यो साइकोमेट्रिक भनेको कस्तो भने यो एप्टिट्युड टेस्ट र एचिभमेन्ट टेस्ट गर्न सकिन्छ। यसबारे विभिन्न वैज्ञानिक ढङ्गबाट सक्षमता चित्रण गर्ने मेथड हो साइकोमेट्रिक टेस्ट भनेको। यो अन्तर्गत एप्टिट्युड अर्थात् योग्यता जाँच र एचिभमेन्ट टेस्ट अर्थात् उपलब्धि जाँच जस्ता सूचनाहरू, त्यो माध्यमबाट सूचनाहरू सङ्कलन गर्ने काम गरिन्छ। अब मानव संसाधन पेशेवर आउटसोर्सिङ, अब यो भनेको आउटसोर्सिङ भनेको बाहिरबाट ल्याउने। यो सबैभन्दा सुरुमा अमेरिकामा प्रयोग भएको थियो। यसलाई नै आउटसाइड सोर्सिङ भनेर सुरुमा यसैलाई यो आउटसोर्सिङलाई आउटसाइड सोर्सिङ भनेर सुरु गरिएको थियो। अब यो कस्तो भने आफूले काम नगर्ने, अरूलाई काम गराउने। अहिले त ग्लोबलाइजेसन अनि यो स्पेसलाइजेसनको युग हो। अहिले तीव्र बजार वृद्धि भएको बेलामा कस्ट,
क्वालिटी, क्विक सर्भिस, यिनी कुराहरू मेन इस्यु हो नि त अहिलेको। कस्ट, क्वालिटी र क्विक सर्भिस, त्यो गर्दा गर्दा सबै कुरा आफैले जिम्मा ल्याउन भन्दा कुनै कुराको अर्कोलाई जिम्मा दिने या बाहिरबाट यो रिसोर्स ल्याएर काम गराउने। आफैले सबै काम गर्नुभन्दा केही अंश चाहिँ बाहिरबाट ल्याउने, यसो गर्दा चाहिँ लागत लाभ हुन्छ भन्ने कुरा गरिन्छ। अब यसको फाइदा र बेफाइदाको कुरा गर्दा यसको धेरै फाइदा छ, कम बेफाइदा छ। पहिला फाइदाको कुरा गरौँ। फाइदामा लागत लाभ हुन्छ, जोखिम हुँदैन, एक्सपर्टाइज सर्भिस हुन्छ, अनि नियमित कार्यमा बाधा आउँदैन, व्यवस्थापकलाई पर्याप्त समय पुग्छ, त्यसपछि अलो टु फोकस अन कोर फङ्सन, मुख्य कार्यमा केन्द्रित रहन सहयोग हुन्छ, मानव संसाधन कर्मचारीको सङ्ख्या घटाउन सहयोग हुन्छ, अनि एचआर सर्भिस फास्ट हुन्छ, एक्सपेन्सेस अफ एचआर डिपार्ट घट्छ, मोडर्न टेक्नोलोजीको युज हुन्छ, क्वालिटी अफ सर्भिस हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ। यस्तो कुराहरूले आउटसोर्सिङको फाइदाहरू हो भने बेफाइदामा चाहिँ अब कम्युनिकेसन हुँदैन, अनि आफूले सिक्ने अवसर पाइँदैन, ल्याक अफ लर्निङ अपर्च्युनिटिज, त्यसपछि मिसट्रस्ट टु म्यानेजमेन्ट, व्यवस्थापनप्रति अविश्वास गर्न सक्छन्, विक रिलेसनसिप बिट्विन म्यानेजमेन्ट एन्ड स्टाफ, व्यवस्थापक र स्टाफ बिचमा प्रभावकारी सम्बन्ध हुँदैन, फ्युअर चोइस, थोरै विकल्प हुन्छ, ल्याक अफ सेक्युरिटी, योग्यताको अभाव हुन्छ, सुरक्षा मुद्रा, सिक्युरिटी इस्यु हुन्छ। यस्तो विभिन्न खालको कुराहरू यहाँनिर यसको फाइदा बेफाइदामा थियो। अब डाउनसाइजिङ एन्ड ले अफ, यो भनेको आकार न्यूनीकरण तथा अवकाश। आकार न्यूनीकरण तथा अवकाश भनेको कर्मचारीहरू धेरै छन्, राष्ट्र ब्याङ्कको कर्मचारीहरू एकदमै धेरै भएको कारणले पछि चाहिँ कर्मचारीहरू न्यूनीकरण गरियो। अनि कर्मचारीहरू न्यूनीकरण गर्ने, उनीहरूलाई विभिन्न खालको अब के गर्ने भने न्यूनीकरण गर्दै गर्दा सङ्गठनको व्यवसाय घट्यो, आर्थिक सङ्कटमा पर्यो, सङ्गठनात्मक पुनर्संरचना गर्यो, दुई सङ्गठनहरू आपसमा मर्जर भयो। यसो गर्यो भने अब कर्मचारीहरूको आकार घटाउनुपर्छ। त्यो आकार घटाउने अवस्थामा हैन, आकार घटाउने अवस्थामा व्यवस्थापनको एउटा जुन रणनीति हुन्छ त्यसलाई नै आकार न्यूनीकरण अर्थात् डाउनसाइजिङ स्ट्राटेजी भनेर हामीले भन्छौँ। यसले गर्दा यसको केही फाइदा र केही बेफाइदा छ। जस्तो फाइदामा सङ्गठनात्मक निपुणता अभिवृद्धि हुन्छ, मानव संसाधनको अधिकतम उपयोग होला, मानव संसाधन विकास गर्न सहयोग हुन्छ। अब बेफाइदामा कर्मचारीको रोजगार नै हट्यो हैन, रोजगारी नै हट्यो नि, उनीहरूको आयमा क्षति भयो, सामाजिक ख्यातिमा क्षति भयो, यस्तो यस्तो कुराहरू हुन्छ यसमा। भने अब अवकाश, ले अफ भनेको त अब सङ्गठनले कर्मचारीलाई रोजगारीबाट हटाउने कार्य हो, तर यो व्यवस्थापनले बिदा गरिदिने वा जागिरबाटै समाप्त गरिदिने भन्ने कुरा हो कि यो ले अफ भनेको है। जस्तो ओभर स्टाफिङको केसमा या अन्य केसहरूमा यो अवकाश गर्ने गरिन्छ। अब यसरी कस्तो तरिकाबाट अवकाश गराउन सकिन्छ भन्दा, अर्थात् बर्खास्त गराउन सकिन्छ भन्दाखेरि यो शीघ्र अवकाश, अर्ली रिटायरमेन्ट, रेस्ट्रिक्ट ओभरटाइम, अधिक समय कार्य गर्न हटाउने, पारिश्रमिक घटाइदिने, या बजार विस्तार गर्ने, या विविधीकरण, यस्तो कुराबाट गर्न सकिन्छ। अब यति कुराहरू छ। अब यहाँनिर अरू अन्य कुराहरू छ मैले राखिदिएको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। यसको फाइल, यसको PDF यही भिडियोको डिस्क्रिप्सनमा छ, हेर्नुहोस्। र मैले फेरि पनि तपाईँले के भन्छु भने हरेक क्लासमा भन्ने कुरा, यति यहाँनिर हेरेर मात्रै तपाईँले पुरै कुरा पुग्दैन। तपाईँले थप इक्जाममा बेस्ट गर्नको लागि आफूले आफ्नो क्रिटिकल एनालाइसिस हुनैपर्छ, क्रिटिकल लेखाइ हुनैपर्छ, प्लस क्रिटिकल लेखाइ प्लस तपाईँले चाहिँ अलिकति थप अध्ययन गर्नुपर्छ, इन डेप्थ नलेज हुनैपर्छ। जसको लागि अध्ययन गर्नुहोस्। बेस्ट विसेस फर योर एक्जामिनेसन। यसको आजसम्म MBA सेकेन्ड सेमिस्टर यो ह्युमन रिसोर्स म्यानेजमेन्टको 9वटा भिडियो आयो। 9वटै भिडियो हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा अल भिडियो लिङ्क भनेर राखिदिन्छु, त्यो क्लिक गर्नुभयो 9वटै भिडियो देखिन्छ, त्यो हेर्नुहोस्। यसै गरी कुरा गर्दाखेरि हाम्रो MBA सेकेन्ड सेमिस्टरको न्युमेरिकल सब्जेक्टहरूको क्लास चलिरहेको छ। यदि लग्न चाहनुहुन्छ भने त्यो न्युमेरिकल सब्जेक्टहरूको क्लास लग्न आउनुहोस्। अब बाँकी कुरा फेरि हुँदै जान्छ। थप आफूले पढ्नुहोस्, इक्जाम राम्रो गर्नुहोस्। बेस्ट विसेस फर योर एक्जामिनेसन। टेक केयर, बाई। यसै गरी लास्टमा चाहिँ बीको पनि तपाईँहरूको बिजनेस इन्भाइरोमेन्टको हरेक एपिसोडहरू आइसकेको छ। प्लेलिस्टमा गएर बिजनेस इन्भाइरोमेन्टको हरेक भिडियोहरू हेर्न नछोड्नु होला है त। ल ओके, बाई।